सन् 2011 मा कार्यकारी सदस्यका रूपमा नाडामा प्रवेश गरेका कृष्णप्रसाद दुलाल नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको सर्वसम्मत अध्यक्षमा नियुक्त भएका हुन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका बारेमा र उनको आगामी कार्ययोजनाका बारेमा जानकारी दिन स्टुडियोमा हामीसँग हुनुहुन्छ नाडाका नवनियुक्त अध्यक्ष कृष्णप्रसाद दुलाल। यहाँलाई देश संचार संवादमा स्वागत छ। धन्यवाद। सुरुमा त हजुरलाई शुभकामना र हजुरको कार्यकालको अवधिको हजुरलाई शुभकामना, जुन अहिले अध्यक्षमा नियुक्त हुनुभएको छ। यहाँलाई धन्यवाद। हजुर, अब सुरुमा चाहिँ हजुरको अबको योजनाहरू नाडाको लागि के छन्? विगत वर्षदेखि नै अटोमोबाइल क्षेत्रको विकासको लागि कामहरू गर्दै आएको छ हैन। अब नाडाले सधैँ गरिरहेको कामलाई पनि मध्यनजर गर्दै अझै धेरै केही गर्न सकिन्छ कि भन्ने विश्वास मैले लिएको छु। त्यसमा दुई तीनवटा कुराहरू पर्छन् हैन। जसरी अहिलेको बजार चाहिँ यस्तो बेलामा हामी आइपुगेका छौँ कि अटोमोबाइलको व्यवसाय चाहिँ शिथिल हुँदै आएको अवस्था छ। अहिले चाहिँ अटोमोबाइलको व्यवसाय बढ्नुपर्नेमा घट्दो क्रममा छ। अहिले समग्र देशभरिका अटोमोबाइल व्यवसायहरू एकअर्कामा जोडिएका हुन्छन् हैन। साधारण गाडी आयात गर्नेदेखि लिएर स्पेयर पार्ट्स बेच्नेदेखि लिएर टायर, लुब्रिकेन्ट यी सबै बेच्ने व्यवसायहरूको चाहिँ व्यवसाय चाहिँ अहिले बढ्नुपर्ने बेलामा घट्दो क्रममा छ हैन। समग्रमा गाडीको आयात घटेको बेला छ। यो बेलालाई तुरुन्तै यसलाई के गरेर सुधार गर्न सकिन्छ? पहिलो यो व्यवसाय शिथिल व्यवसायलाई एउटा केही न केही गरेर यसलाई अलिकति माथि उकास्ने खालको काम गरौँ भन्ने मैले बुझेको छु र गर्छु पनि म। र त्यसको कारणले अहिले हामी अटोमोबाइल व्यवसायहरू चिन्तित पनि छौँ हैन। र हामी सबैले अहिले भेटघाटको क्रममा अगाडि बढाएको छौँ। मैले कार्यसमितिलाई पूर्णता दिइसकेपछि हामी भेटघाटको क्रममा अगाडि बढिराखेका छौँ। हामी राष्ट्र ब्याङ्कमा गएर भेट गऱ्यौँ हैन, भन्सारमा गयौँ, रासो अनुसन्धानमा गयौँ र अटोमोबाइल व्यवसायलाई कसरी सुधार गर्न सकिन्छ, कसरी यसलाई चाहिँ यो शिथिल अवस्थाबाट माथि उकास्न सकिन्छ भन्ने विषयमा हामी काम गर्दैछौँ। यसको लगानीको विषयलाई लिएर अलिकति केही विवादास्पद कुराहरू पनि आएका छन् हैन। एउटा गाडी खरिद गर्नलाई अथवा कुनै पनि यातायातका साधन खरिद गर्नलाई 50% डाउन पेमेन्ट राख्नुपर्ने अवस्थालाई चिरेर अलिकति कम गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले माग गरेका छौँ। र अहिले समग्रमा हेर्ने भने अहिले भर्खरै राष्ट्र ब्याङ्कले गरेको परिपत्रमा चाहिँ आफ्नो आयको 50% को किस्ता तिर्न सक्ने कुरा मात्रै भयो भने मात्र गाडी खरिद गर्न सक्ने अथवा निजी सवारी साधन खरिद गर्न सक्ने कुराहरू पनि आएका छन् हैन। त्यसको पनि हामी नबुझेका कुराहरू सञ्चार माध्यमबाट बुझौँ भन्ने हैन। ब्याङ्कहरूले पनि कति कुराहरू नबुझेर लगानी नगरेको अवस्था हैन। अब राष्ट्र ब्याङ्कले भनेअनुसार चाहिँ कुनै पनि व्यवसायको ग्रस प्रफिट हैन, समग्र नाफाको 50%ले भ्याउने गरेको छ भने उसले कुनै पनि अटोमोबाइलका साधनहरू खरिद गर्न सक्छ भन्ने कुराहरू आएका छन् हैन। यी कुराहरूलाई बुझाउँदै अटोमोबाइल व्यवसायलाई कसरी एकजुट बनाएर अगाडि बढाउन सकिन्छ र यो अहिलेको जुन अवस्था छ त्यसलाई चाहिँ एउटा विकासतर्फ अगाडि बढाउने र नाडा अटो सो मार्फत अथवा कुनै पनि व्यवसायको कामबाट व्यवसायलाई प्रवर्धन गरेर चाहिँ यसलाई माथि उकास्ने पहिलो मेरो कर्तव्य हो र त्यो म गर्छु पनि हैन, गरिराखेको पनि छु। अहिले प्रयासमा छौँ हामी। र दोस्रो चाहिँ हामी अटोमोबाइल व्यवसायले अटोमोबाइलको व्यवसाय त गर्छौँ, तर हाम्रो देशको सडक बनेन भने हैन, सडक विकास भएन भने, पूर्वाधार बनेन भने अन्तिममा गएर हाम्रो अटोमोबाइलको भविष्य हुँदैन हैन। हरेक अटोमोबाइल व्यवसायको भविष्य गएर सडकमा जोडिएको छ। हुन त देशको समृद्धिमा पनि सडक जोडिएको छ हैन। हरेक देशको विकास कहाँबाट देखिन्छ भन्दाखेरि सडकबाट देखिन्छ हैन। सडक बनेन भने तपाईँको देशको विकास त हुँदैन, आर्थिक समृद्धि त आउँदैन। तर अटोमोबाइल व्यवसाय पनि विकास हुँदैन। र सडक बन्यो भने अहिले तपाईँको देख्नुहुन्छ धेरै वर्षदेखि मैले कुरा उठाउँदै पनि आएको छु। यी कालीमाटीमा हेर्नुहुन्छ भने टेकुको पुल हैन, कालीमाटीको पुल अलपत्र अवस्थामा छ। 3 वर्षदेखि त्यो पुललाई चाहिँ भत्काउने या नभत्काउने या राम्रो भयो या नराम्रो भयो भनेर निर्णय गर्न नसकेर एक सरकारको एउटा कार्यकाल जान लागिराखेको छ। हैन, त्यो गलत मापदण्डमा छ भने पनि त्यसलाई तुरुन्त हटाउनु पर्यो हैन। 1 महिनाभित्र त्यसलाई तोडफोड गर्नु पर्यो, हटाउनु पर्यो, अर्को टेन्डर गर्नु पर्यो, अर्को पुल बनाउनु पर्यो हैन, त्यो बाटो बनाउनु पर्यो। अनि सडकका पूर्वाधारहरूमा तपाईँको यो खोलाका करिडोरहरू बनाउनु पर्यो हैन, ठुल्ठुला पूर्वाधारहरू बन्नु पर्यो, बजेट खर्च हुनु पर्यो। इन्टायर यो कुराको निष्कर्ष के हो भने बजेट खर्च गर्नु पर्यो हैन। बजेट खर्च भयो भने चाहिँ यस्तो हुन्छ, बजेट खर्च भयो भने चाहिँ त्यो पैसा आएर ब्याङ्कमा पुग्ने हो। ब्याङ्कमा पैसा भइसकेपछि लगानी हुन्छ, लगानी भइसकेपछि सडक पनि हुन्छ, लगानी गर्ने पैसा पनि हुन्छ, अनि अटोमोबाइलको व्यवसाय पनि प्रवर्धन हुन्छ भन्ने हाम्रो विश्वास हो। हजुर, अब जस्तो हजुरले सरकारी क्षेत्रबाट गर्नुपर्ने कुरा गर्नुभयो, सरकारी क्षेत्रसँगै निजी क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसमा चाहिँ हजुरको हैन, निजी क्षेत्रले गर्ने भनेको चाहिँ कस्तो भने सरकारले लगाएको करलाई
एउटा माध्यमको रूपमा हामीले व्यवसाय गर्ने हो र हामीले चाहिँ व्यवसाय गर्दाखेरि सरकारले एउटा तोकेको मापदण्ड अनुसार सामान ल्याएर बिक्री गरेर सरकारलाई राजस्व बुझाएर आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने हो होइन। करहरू भनेको सरकारले लगाउने जनतालाई हो होइन, हामीले उठाइदिने मात्र हो, हामी माध्यम मात्र हो। र अटोमोबाइलको समग्र हित गर्नुपर्छ भन्दाखेरि अटोमोबाइललाई व्यवसायलाई उकास्ने हो भने हामीले पहिला सरकारसँग चाहिँ सडक बनाइदेऊ, सडक पुगेन भन्ने बेला आयो। अहिले समय कस्तो भने अहिले देश आर्थिक समृद्धिको नारामा अगाडि बढिरहेका छन्। देश समृद्धिमा जाँदै गर्दा एउटा सवारी साधन बेगर तपाईँ कल्पना गर्नुहोस्, तपाईँसँग एउटा स्कुटर छैन भने तपाईँले आफ्नो गन्तव्यसम्म कसरी पुग्न सक्नुहुन्छ होइन। एउटा सार्वजनिक सवारी साधनको कुनै चाहिँ राम्रो व्यवस्थापन छैन होइन। एउटा व्यक्तिले आफ्नो गन्तव्यसम्म पुग्नका लागि एउटा सवारी साधन भएन भने कुनै ठाउँमा जानका लागि कल्पना पनि गर्न सक्दैन होइन। अहिले एउटा आफ्नो उद्योगको सामान लगेर बिक्री गर्नलाई होस् अथवा कृषि औजार कृषि कार्यको लागि होस् अथवा पर्यटनको लागि होस् अथवा कुनै पनि पूर्वाधारको लागि होस्, अटोमोबाइल एक आपसमा जोडिएको हुन्छ र अटोमोबाइल बिना विकास सम्भव छैन होइन। तर त्यो विकास पनि सरकारले विकास बजेट पुरा खर्च गरेपछि मात्रै अटोमोबाइलको विकास हुने हुँदा यो दुईटालाई जोडेर हेर्नुपर्छ भन्ने मेरो कुरा हो। मेरो सोच के छ भने जसरी हुन्छ दुर्घटना कम गर्नका लागि नाडाले हामीले केही न केही एकदम प्रभावकारी काम गर्नुपर्छ भन्ने मलाई विश्वास छ। ट्राफिकसँग मिलेर कसरी हुन्छ यसलाई कम गर्ने र लाइसेन्सको लागि पनि कुरा राख्ने, सुझाव दिने होइन। यो चाहिँ कमर्सियल गाडीहरू चलाउने अथवा बस चलाउने को ड्राइभरले चाहिँ कम्तीमा 10 कक्षा पास गरेको हुनुपर्ने होइन। 6 महिनासम्मको उसलाई ट्रायल टाइम गाडी चलाइसकेर राम्रो चलाएको भन्ने सिफारिस भएपछि लाइसेन्स दिनुपर्ने कुरा त आइराखेको छ। तर मेरो चाहिँ चाहना के छ भने कम्तीमा पनि 50 जना बोकेर हिँड्ने ड्राइभरलाई चाहिँ तपाईँको 10 कक्षा पास नगरिकन होइन 10 कक्षासम्म नपढेको व्यक्तिलाई चाहिँ लाइसेन्स दिनुहुन्न। त्यसले चाहिँ आफ्नो ज्यानको पहिला महत्त्व बुझेको व्यक्तिले मात्रै अर्काको ज्यान बचाउन सक्छ होइन, अर्काको ज्यानको माया गर्न सक्छ। त्यसले गर्दा त्यो खालको लाइसेन्स वितरणको प्रणाली सुधार गर्नुपर्छ र सार्वजनिक सवारी साधनमा धेरै सुधार गर्नुपर्छ होइन। सार्वजनिक सवारी साधन चाहिँ हाम्रो अहिले चाहिँ बेहाल अवस्थामा छ, यसलाई सुधार गर्नुपर्छ र यो दुईटा कुरा सुधार भयो भने अनि ट्राफिकका नियमहरू होइन कडाइ गर्नुपर्छ। यो अलिकति जरिमानाको दर पनि बढी गर्नुपर्छ, यो कम छ होइन। अनि अर्को कुरा चाहिँ ट्राफिकले जुन सङ्केत कुराहरू ट्राफिकका सङ्केतहरू छन् ती चाहिँ अलिक प्रभावकारी भएनन् होइन। मान्छेले बुझ्न सक्ने गरी शिक्षामा होइन, पुस्तकमा, ठाउँ भित्ताहरूमा, होर्डिङ बोर्डमा जति जनचेतनाका लागि मान्छेले बुझ्ने गरी हुन्छ त्यो कुरा भएको छैन र भएको कुरालाई पनि कडाइका साथ पालना गरिएको छैन होइन। किनभने मापासेको कुरा चाहिँ कडाइ गर्ने बित्तिकै लागू भयो, प्रभावकारी पनि भयो भने अरू नियमहरू पनि प्रभावकारी हुने गरीको लागू गर्नुपर्छ भने यी तीनटा कुरालाई समेटेर मैले एउटा नाडाको काम गर्छु। अनि अलिकति संस्थागत विकासको लागि, सङ्गठन विकासको लागि पनि नाडा चाहिँ काठमाडौँमा मात्रै केन्द्रित भयो भन्ने खालको एउटा जनगुनासो पनि छ होइन। अटो सोहरूलाई पनि जिल्लासम्म लाने, नाडा अटो सो काठमाडौँमा मात्रै नगरेर पोखरा नारायणघाटमा पनि पुर्याउने होइन। र संस्थागत सदस्यहरू जस्तो हाम्रो प्रत्येक राज्यमा, प्रत्येक प्रदेशमा चाहिँ नाडाको शाखा संस्थागत सदस्यहरू बनाउने र त्यहाँका सदस्यहरूलाई चाहिँ यहाँ ल्याएर प्रतिनिधित्व गराउने र नेपालभरि भएका 10,000 व्यवसायीहरू, अटोमोबाइल व्यवसायीहरूलाई चाहिँ प्रत्यक्ष नाडासँग सरोकार गराएर नाडा चाहिँ हामी सबैको साझा संस्था हो र हामी सबैको हक हित संरक्षण गर्ने कुरामा चाहिँ नाडाले बोल्छ र नाडाको कारणले चाहिँ हामी सुरक्षित छौँ, आत्मविश्वासका साथ हामी व्यवसाय गर्न सक्छौँ र हाम्रो व्यवसायलाई स्थायी बनाउनको लागि नाडाले केही काम गर्दैछ भन्ने विश्वास दिलाउनका लागि मैले 7वटै प्रदेशमा 7वटा संस्थागत सदस्यहरू मार्फत नाडालाई नाडाबाट ट्रेनिङ पनि गराउने, व्यवसायी कुरा पनि सिकाउने होइन र व्यवसाय प्रवर्धन गर्ने कुरा पनि सिकाउने र फेयर ट्रेड गर्नको लागि हाम्रो एउटा उद्देश्य पनि छ, स्वच्छ व्यवसाय गरौँ होइन। स्वच्छ व्यवसायको कारणले मात्रै हामी व्यवसायलाई उज्जवल भविष्यतिर लान सक्छौँ, देशको पनि भविष्य उज्जवल हुन्छ। स्वच्छ व्यवसाय गरौँ र हामी आशा पनि गरौँ, फेरि स्वच्छ व्यवसायको मात्रै होइन स्वच्छ प्रशासनको पनि आशा गरौँ होइन। त्यसको लागि पनि सुझाव दिउँ। हामीलाई स्वच्छ प्रशासन पनि चाहिएको छ। सिर्फ व्यवसायलाई मात्रै कर लगाएर, नियम लगाएर, कानुनमाथि कानुन बनाएर व्यवसायलाई चाहिँ म कानुन लगाउँछु, म चाहिँ कानुन पुरा गर्दिनँ, पालना गर्दिनँ भन्ने खालको यदि कुनै प्रशासनिक क्षेत्रबाट छ भने त्यो पनि हुनु हुँदैन होइन। प्रशासन पनि स्वच्छ हुनुपर्छ र व्यवसाय पनि स्वच्छ हुनुपर्छ भन्ने कुरामा अडिग रहेर योलाई चाहिँ प्रवर्धन गर्ने र यो कुरा व्यवसायीसम्म पनि पुर्याउने र करकै मान्छे, भन्सारकै मान्छे, राजस्वकै मान्छे लगेर ट्रेनिङ दिएर व्यवसायलाई एउटा चाहिँ आत्मसम्मानको व्यवसाय हो मेरो, म नडराइकन व्यवसाय गर्न सक्छु, मलाई चाहिँ यसरी गल्ती नगरिकन फसाउने काम गरिँदैन भन्ने खालको एउटा आत्मविश्वास जगाउने खालको ट्रेनिङको माध्यमबाट पनि म नेपालभरि हाम्रा संस्थागत सदस्य मार्फत ट्रेनिङ गर्दै यसलाई संस्थासँग जोड्ने काम पनि गर्ने मैले लक्ष्य लिएको छु र यो मेरो कार्यकालभित्र म गर्छु। अब जस्तो हजुरको कार्यकालभित्र होइन
अब कुन बढी फोकस चाहिँ हजुर कुन कुरामा गर्नुहुन्छ? अनि मैले अघि नै भने अब एउटा लगानीको कुराहरूलाई जोड्ने होइन, व्यवसाय प्रवर्धन गर्ने कुराहरूलाई जोड्ने, अब सडक सुधारको लागि सरकारसँग माग गर्ने। अब सडकमा तपाईँको हामीले चाहिँ गाडीहरू आयात गर्दाखेरि मर्मत समर खर्च भनेर 5-6% तपाईँको चाहिँ भन्सारमै तिरेको हुन्छ। यो काम जसरी पनि गर्छु भन्ने हुन्छ नि। त्यही त, यो 2 वर्षको अवधि हामीसँग छ होइन। 2 वर्षको अवधिमा संस्थागत सदस्यहरू 7वटा संस्थागत सदस्यहरू मार्फत हामीले ट्रेनिङको कामहरू गर्छौँ। अहिले भर्खरै भन्सार दिवस आउँदैछ, भन्सार दिवस अगाडि नै हामीले एउटा चाहिँ भन्सार सम्बन्धीको ट्रेनिङ गराउने पनि हामीले सोचेका छौँ होइन। भन्सारको चाहिँ के कुरामा हामीलाई सहजता भएको छैन, भन्सारमा हामीलाई के कुराहरू अप्ठ्यारा छन् होइन, ती कुराहरूलाई सहजता गर्नका लागि भन्सारको ट्रेनिङ पनि हामी गराउँछौँ। अस्ति राजस्व अनुसन्धानमा गएर हामीले VCTS बारे पनि हेऱ्यौँ होइन। VCTSले कसरी काम गर्छ, व्यवसायलाई फेयर ट्रेड गर्नका लागि कसरी यसले चाहिँ काम गरेको छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यो कुरा पनि व्यवसायीहरूलाई जानकारी छैन। एकैचोटि चाहिँ नियम ल्याइसकेर जरिवानामा जानुभन्दा व्यवसायीहरूलाई जानकारी दिएर बिस्तारै व्यवसायीहरूलाई पनि त्योतिर आकर्षण गरी काम गर्नुपर्छ भन्ने कुराको हामीले हाम्रो सङ्गठनको काम के हो भने सरकारले बनाएका नीति नियमहरूलाई व्यवसायीसँग पिर्याउने होइन, व्यवसायीले बुझेको छैन भने व्यवसायीलाई बुझाउने होइन, व्यवसायलाई कसरी चाहिँ हामीले सङ्घ सङ्गठन मार्फत आफ्नो व्यवसायलाई प्रवर्धन गर्न र सरकारी नीति नियमलाई पनि परिपालन गर्नका लागि उत्प्रेरणा दिने, त्यो काम हामी सङ्घ सङ्गठनको काम हो र त्यो हामी गर्छौँ। सडकको अवस्था नाजुक छ होइन, सबै सडकको पूर्वाधार छैन, त्यसमाथि अब सरकारले विद्युतीय गाडी भित्र्याउने कुरा जुन गरिरहेछ त्यसमा चाहिँ कतिको प्रभावकारी हुन्छ? अब सबभन्दा ठुलो कुरो के भने अहिले हामीलाई आवश्यकता भनेको चाहिँ विद्युतीय सवारी साधन हो होइन। सबभन्दा देशको लागि आवश्यक वस्तु भनेको चाहिँ अटोमोबाइलमा पनि विद्युतीय सवारी साधन हो। अब विद्युतीय सवारी साधन देशमै उत्पादन गर्नुपर्छ हाम्रो माग हो होइन। तर विद्युतीय सवारी साधन अलिकति महँगो भएकोले बाहिरबाट आयात गर्दाखेरि त्यसको धेरै मूल्य विदेशी नै हुनाले नेपालमै एसेम्बलिङ गर्नुपर्छ। त्यो कारणले गर्दा नेपालको ऊर्जा प्रयोग गरेर चलाउने खालका यातायातका साधन नेपालमै बनाउनुपर्छ भन्ने हामी सबैको माग छ। तर त्यसको लागि पनि तपाईँलाई अघि नै मैले धेरैपल्ट भनिसकेँ, त्यसको लागि पनि हामीलाई पूर्वाधारहरूको आवश्यक पर्छ। सवारी साधनहरू चल्नका लागि सडकै चाहिन्छ, त्यसको चाहिँ हाइट पनि अझै कम हुने हुनाले त्यसलाई अझै राम्रा रोडहरू चाहिन्छ, राम्रो चिल्लो सडक भयो भने मात्रै त्यो सम्भव छ। र आयात गर्नुभन्दा नेपालमा उत्पादन गर्न सक्यो र त्यसलाई चाहिँ कम्तीमा वर्षको 10,000 जति यातायातका साधन बिक्न सक्ने खालको वातावरण सरकारले बनायो, बजार व्यवस्थापन गरिदियो, त्यो गाडी कुद्न सक्ने सडकहरू भयो भने अनि त्यसको चाहिँ विकास राम्रो हुन्छ। हामीले चाहिँ पेट्रोल डिजेलको जुन पैसा बाहिर जान्छ त्यो पैसा रोकिन्छ भन्ने हाम्रो आशा हो। तर अब बाहिरबाट आयात गर्दा त त्यो 4 गुणा बढी तिरेर, पेट्रोल डिजेल गाडीभन्दा 4 गुणा बढी तिरेर आयात गर्ने हो भने त सरकारको राजस्व पनि मर्छ होइन। र आयात गरेका गाडीहरूको किन्दैन र त्यो आयात गरेको गाडीको पनि यहाँ ड्युरेबल हुनु पऱ्यो, बाटो नभए त चलाउन पनि पाएन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको पनि भविष्य अलिकति अन्यलमै छ, त्यसको लागि पनि सुधार हुनुपर्छ। सबभन्दा ठुलो कुरो सडकै हुनुपर्छ। दोस्रो कुरो विदेशी एउटा कम्पनीले तपाईँको चाहिँ यहाँ उत्पादन गर्ने भनेर लाइसेन्स लिएर लगानी बोर्ड मार्फत प्रयास पनि सुरु गरेको हामीले बुझेका छौँ। सरकारले पनि सहयोग गर्दाखेरि अथवा कुनै पनि उद्योग आउँछ भने निजी उद्योगपति लगानी, स्वदेशी लगानीकर्ताहरू र विदेशी लगानीकर्ताहरू दुवैलाई राखेर अथवा जति हामी सुविधाहरू हामीले विदेशी लगानीकर्तालाई दिन्छौँ त्यति नै सुविधाहरू स्वदेशी लगानीकर्तालाई पनि दिएर होइन। एउटा विदेशी लगानीकर्ता आयो भने चाहिँ के नआयो भन्ने सोचेर भएको चाहिँ छुट, ट्याक्सको पनि छुट दिने, जमिन पनि उपलब्ध गराइदिने। अनि स्वदेशी उद्योगले, स्वदेशी लगानीकर्ताले चाहिँ म केही काम गर्छु भन्यो भने त्यसलाई चाहिँ 20औँ ठाउँमा चाहिँ दर्ता गर्नुपर्ने होइन, जग्गा जमिन पनि उपलब्ध नहुने, कर ट्याक्स पनि छुट नहुने, यी सबै कुराहरूले बन्धन लगाउने अथवा भइरहेका उद्योगलाई चाहिँ संरक्षणको नीति नलिने र अरू उद्योगको चाहिँ आवश्यकता भएको महसुस गर्ने होइन। त्यो कुराहरू चाहिँ सरकारमा पनि सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। भएका उद्योगहरूलाई संरक्षण गर्नुपर्ने, यहाँ चाहिँ अब अटोमोबाइलका उद्योगहरू पनि सुरु हुँदैछन् होइन। ती उद्योगहरूको संरक्षण गर्नुपर्छ, स्वदेशी लगानीलाई पनि माया गर्नुपर्छ। खालि एउटा शङ्काको भरमा चाहिँ प्रचार गरेर चाहिँ व्यवसायहरूलाई नकारात्मक हुने, काम गर्न मन नलाग्ने खालको वातावरण सिर्जना गर्ने कामहरू गर्नु भएन। यी सबै कुराहरूलाई मध्यनजर गरेर सबैले उद्योग व्यवसायलाई माया गर्ने र उद्योग व्यवसाय गर्ने व्यक्तिहरूलाई संरक्षण गर्ने खालको कुरा गर्ने हो भने देशको समृद्धि पक्कै हुन्छ जस्तो लाग्छ। नाडा पनि राजधानी केन्द्रित देखिराखेको छ होइन, राजधानी बाहिर पनि यसको बढी फोकस भयो भने राम्रो हुन्थ्यो, त्यसमा चाहिँ के योजना छ? होइन, हामीले अस्ति ठाउँ पनि हेऱ्यौँ हामीले नारायणघाटमा पनि होइन। नारायणघाटका चाहिँ चितवन अटोमोबाइलका साथीहरूसँग पनि कुरा गऱ्यौँ, हेटौँडा अटोमोबाइलका साथीहरूसँग कुरा गरेका छौँ होइन। पोखरामा पश्चिमाञ्चल अटोमोबाइलका
साथीहरूसँग पनि कुरा गरेका छौँ। उहाँहरूले इच्छा गर्नुभयो भने उहाँहरूको ठाउँमा अटो सो गर्दाखेरि केही उहाँहरूले नै काम गर्नुपर्ने हुन्छ होइन। उहाँहरूको इच्छा भयो भने हामी हर तर्फबाट अटोमोबाइलको प्रवर्धन गर्नका लागि, अटो सो गर्नका लागि हामी सहयोग गर्न तयार छौँ, सहयोग गर्छौँ पनि। र हामीले उहाँहरूलाई भनेका पनि छौँ, तपाईँहरू प्रयास गर्नुहोस्, तपाईँहरूको प्रयासमा हामी टेका लगाउने काम हामी गर्छौँ र हाम्रो तर्फबाट सहयोग हुन्छ। एउटा ठुलो बजार भएको कारणले, ठुलो जनसङ्ख्याको आधारमा काठमाडौँमा हरेक वर्ष हुन्छ होइन। यो अन्तर्राष्ट्रिय स्तरसम्म जोड्ने काम पनि हामी गरिरहेछौँ, दिल्ली अटो सोसँग जोड्ने होइन। उहाँका साथीहरू हामी जाँदाखेरि उहाँहरूले जसरी हामीलाई एउटा चाहिँ व्यवस्थापन गर्नुहुन्छ, अटो सो देखाउनुहुन्छ, त्यसरी हामी उहाँबाट पनि बोलाउने, यहाँ पनि हाम्रो देखाउने होइन। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा पनि हामी पुर्याउने र यसलाई हामी पोखरामा, चितवनमा पनि यो अटो सोहरू चाहिँ लाने हामीले प्रयास गरेका छौँ। साथीहरूले यसपालि गर्नु पनि हुन्छ होला, उहाँहरूले पनि भन्नुभएको छ हामी केही प्रयास गर्छौँ, तपाईँहरूको अलिकति सहयोग चाहिन्छ भन्नुभएको छ, हामी यसलाई पुर्याउँछौँ र नाडा अटो सो जिल्लामा पनि जान्छ। जस्तो अब हजुरको कार्यअवधिभित्र होइन कसरी हजुर सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ? हरेक व्यवसायलाई पिरमार्का नपरिकन राम्रो व्यवसाय गर्न पाइयो भने हामीलाई सरकारसँग खासै वार्ता गर्नु पनि आवश्यक छैन होइन। कुनै पनि कुरा हामीले सुझाव दिने हो, हाम्रा कुराहरू अप्ठ्यारा पर्यो, हामीलाई अप्ठ्यारो पर्यो, यो कुराले चाहिँ देशको भविष्य उज्जवल छ, यो कुराले चाहिँ व्यवसायको भविष्य उज्जवल छ, यसो गर्न सक्यो भने चाहिँ व्यवसाय बढ्छ भन्ने हिसाबले हामीले सुझाव दिने हो। हामीले बजेटको बेलामा बजेटको सुझाव दिन्छौँ होइन। हामीलाई यातायातको क्षेत्रमा कुनै नीतिगत रूपमा अप्ठ्यारा पर्यो भने त्यो सुझाव दिन्छौँ। सरकारसँग हामी निरन्तर वार्तामा हुन्छौँ, निरन्तर कार्यक्रममा सहभागी भइरहेका हुन्छौँ। भन्सार सहजीकरणका कुरादेखि लिएर, आयकरमा परेका प्रब्लमहरूदेखि लिएर चाहिँ कुनै पनि कुरामा होइन, उद्योगमा परेका प्रब्लमहरूदेखि लिएर, वाणिज्यमा परेका प्रब्लमहरूदेखि लिएर सबै कुराको एउटा सजगता अपनाएर सरकारसँग वार्ता हामीले गरिरहेका हुन्छौँ, भेटघाट गरिरहेका हुन्छौँ। हाम्रो कर्तव्य पनि हो। हामी हाम्रा सबै व्यवसायहरूको पिरमार्काको उजुरी लिन्छौँ। कुनै व्यवसायले हामीलाई चाहिँ यो समस्या पर्यो अथवा यो कारणले हामीले व्यवसाय गर्न अप्ठ्यारो पर्यो भन्ने कुरा आएपछि तिनै कुराहरूलाई मध्यनजर गरेर हामी सरकारसँग वार्ता गरिरहेका हुन्छौँ र वार्ता गर्छौँ पनि होइन। र त्यो समाधान भइराखेको पनि छ। केही हुन नसकेका कुराहरूलाई बजेट मार्फत पनि सम्बोधन हुने गरेका छन् होइन। कति कुराहरू अब हामीले मागेका पुरा हुन बाँकी पनि छन्। अति बाँकी कुराहरूलाई हामी पुरा गर्नका लागि निरन्तर प्रयास गर्छौँ। व्यवसायी र ग्राहकले हजुरको अब कार्यअवधिमा के परिवर्तन देख्न पाउँछन् त? अब मेरो अवधिमा ग्राहकले त पाउने कुरा भनेको कस्तो हुन्छ भने, एउटा उपभोक्ताहरूले सडक को कुराहरूमा अथवा ट्राफिक नियमको कुराहरूमा अथवा हामीले बिक्री गर्ने सवारी साधनहरूमा केही सहुलियत गर्ने भन्दा पनि जानकारीमूलक कामहरू गर्ने हो। हाम्रो सङ्गठनको काम भनेको चाहिँ हाम्रो व्यवसायीको हकहितको लागि चाहिँ संरक्षण गर्नका लागि हामीले सङ्घ नाडा स्थापना गरे हो। हामीले व्यवसायीको हित हेर्नुपर्छ, व्यवसायीका नीति नियमहरूमा अप्ठ्यारा हेर्नुपर्छ। हामीले राजस्व तिर्छौँ भनेपछि हामीले देशको लागि, जनताको लागि त्यो नै ठुलो योगदान गरेका हुन्छौँ भने प्रत्यक्ष रूपमा हामीले जनतालाई सेवा पुर्याउने हो होइन। उहाँहरूलाई आफूले चाहेको जस्तो गाडी, आफूले चाहेको जस्तो मोटरसाइकल, आफूले चाहेको जस्तो स्पेयर पार्ट्स, आफूले चाहेको जस्तो लुब्रिकेन्ट्स, टायर, एसेसरिजका सामानहरू सही मूल्यमा, फेयर मूल्यमा होइन, भ्याट बिल काटेर उपलब्ध गराउने कुरामा ट्रेनिङको माध्यमबाट होस्, जनचेतनाको माध्यमबाट होस्, त्यो सहज होस् भन्ने चाहना र सरकार र व्यवसाय बिच एउटा मैत्री वातावरणको सिर्जना गर्ने काम चाहिँ हामी नाडाले गर्छ र त्यो म गर्छु र म सबैलाई विश्वास दिलाउन चाहन्छु। नाडामा संलग्न व्यवसायीहरूलाई पनि यो आफ्नो व्यवसायको हकहितको लागि जति पनि तपाईँहरूका अप्ठ्याराहरू छन्, व्यावसायिक अप्ठ्याराहरू छन्, ती ल्याउनुहोस्। कुनै पनि अप्ठ्यारो छ भने हामी सरकारसँग वार्ता गरेर त्यसलाई सहज रूपमा टुङ्ग्याउने कुरामा हामी अघि बढ्छौँ र नाडाले त्यो भरोसा दिलाउन चाहन्छ र सरकारको पक्षमा पनि केही अप्ठ्यारा छन् भने सरकारले पनि सुन्नुपर्छ भन्ने कुराको आवाज उठाउन हामी सक्छौँ र त्यो निरन्तर लागिरहन्छौँ र मेरो कार्यावधिभरि पनि हामी त्यो निरन्तर व्यवसायी र सरकार बिचको पुलको रूपमा रहेर काम गर्ने प्रण गर्छौँ। धन्यवाद।